ल आजको मैले खाना बनाएको हेर्नु होला। यो तल चाहिँ मैले यो जुन माथिको छ नि, यो चाहिँ आलु है, मैले आलु बनाएको हो माथिको चाहिँ। अनि जुन आलुदेखि तल चाहिँ अनि कुखुरा मसिनो गरेर काटेर अनि जिजर मसिनो खुर्केर चाहिँ अनि मिक्स गरेर भुटेर अनि अलिकति जुबुन लगाएर चाहिँ अनि तल सिनियामा लगाएको। अनि त्यहाँबाट माथि चाहिँ मैले आलु उसिनेर अलिअलि डल्लो पारेर अलिअलि नुन लाएर अनि डल्लो पारेर यसरी माथि लगाएको है। अनि त्यहाँबाट अब यहाँ माथि लाउने क्रेमाहरू चाहिँ फेरि यो छ है, यो सेतो अनि अलिकति उयो रातो यो दुधलाई अनि अलिकति माइनेस अनि यो गेमार पनि अलिकति लाउनुपर्छ। अनि यो अलिकति यो एक प्याकेट गिस्ता अनि यो लगाएर अनि त्यहाँबाट अनि अलिकति फेरि जुबुन लगाएर अनि मिक्स गरेर फिट्नु होला है। अनि फिटेपछि चाहिँ अनि म तपाईँहरूलाई फेरि देखाउँछु ल। अनि यसरी फिटेपछि चाहिँ अनि यो चाहिँ फेरि यहाँनिर सर्र यहाँनिर लाउने हो है, यहाँ माथि सर्र लगाउने हो। अनि यहाँ माथि लगाएर अनि फेरि यो जुबुनहरू छ नि, अनि यो जुबुनहरू फेरि लगाउने हो ल। यो जुबुनहरू फेरि यो पनि लाउने हो यो, अनि यो जुबुन लाएर अनि यो यिनीहरू चाहिँ माथिबाट लाउने हो कि। अनि त्यहाँबाट अनि फोरनमा लाउने हो। अनि अलिकति ब्राउन हुन्छ नि त, अनि त्यहाँबाट निकाल्नुपर्छ। अनि त्यहाँबाट यिनीहरूले खान्छ है, साह्रै मिठो गरेर खान्छ। कुबेती बच्चाहरूले साह्रै मन पराउँछ। अनि मैले चाहिँ किन यो राखेको भने खासै म जान्नु त त्यति जान्दिनँ, बनाउनु भर्खर सुरु गर्दैछु। मैले चाहिँ किन यसरी राखेको भने अनि मेरो प्यारो भाइ बहिनीहरू नेपालबाट आउनुहुँदैछ होइन। अनि कति अरबी भाषाहरू बुझ्नुहुन्न, कति कुराहरूमा गाह्रो हुन्छ नि त। अनि खानाहरू त पकाउनु झनै आउँदैन। अनि यसरी हामीले जानेको कुराहरू सेयर गऱ्यो भने चाहिँ भाइ बहिनीहरूलाई सजिलो हुन्छ भनेर चाहिँ मैले सेयर गरेको मात्र हो। तपाईँहरूलाई मन पर्यो भने अनि सेयर गर्नुहोला, लाइक कमेन्ट पनि गरिदिनु होला। म जानेको कुराहरू बिस्तारै बिस्तारै तपाईँहरूलाई सेयर गर्नेछु। अब म चाहिँ यहाँनिर हेर्नुहोस् है, अब म यो सट्ट लाउँछु ल। यहाँनिर भिडियो त लामो हुन्छ ल, मैले खासै त्यति नजानेको कारणले चाहिँ अनि त्यति साह्रो अनुभव भिडियोहरू बनाउनु छैन, जान्दिनँ नि त। अनि त्यही भएर चाहिँ अलिकति मलाई उ भएको हो। ल हेर्नुहोस् है, अब यहाँ के गर्ने भने यसरी है, यसरी चाहिँ सरर यसो गरेपछि चाहिँ अनि त्यहाँबाट अनि यसरी हेर्नुहोस् है, यो आलुमाथि यसरी ल, यसो गरेपछि चाहिँ अनि यहाँनिर मैले यसरी अब सरर लाउँदैछु नि। अब यदि गरेपछि चाहिँ अनि यहाँबाट फेरि जुबुनहरू लाउनु पर्ने हुन्छ ल। यो मेरो मोबाइल अप्ठ्यारो भयो नि त समाउनुको लागि। अनि अब अर्को साथी भएको भए त सजिलो हुन्थ्यो, साथी काममा जानुभएको छ। अनि त्यही भएर म अलिकति अप्ठ्यारो भएको। यहाँ हेर्नुहोस् है, अब यस्तो भयो नि त। अब यति भएपछि अब यहाँ फेरि म जुबुन लगाउँछु ल, यहाँ जुबुन लाउँछु है। अब यसरी मैले अघिको क्रेमाहरू सबै लगाएँ, अब म जुबुन लाउँछु ल।